ओके किर्चफ्स लज, किर्चफ्स लजबाटै सुरु गरौँ है. फर्स्ट ल जसलाई हामीले करेन्ट ल भन्छौँ अथवा जङ्सन रुल भनेर भन्छौँ. सिम्पल छ, टोटल करेन्ट एउटा जङ्सनमा आउने टोटल करेन्ट आउने अथवा निस्किने टोटल करेन्टको सम चाहिँ के हुन्छ, जिरो हुन्छ भनेर भन्नु होइन. किर्चफ्सको फर्स्ट त्यही भन्छ, एउटा जङ्सनमा आइरहेको करेन्टको अथवा जङ्सनबाट निस्किरहेको करेन्टको कुरा गर्छ. त्यही भएर यसलाई हामीले सिम्पली जङ्सन रुल भनेर भन्न सक्छौँ है. द अल्जेब्रिक सम अफ इलेक्ट्रिक करेन्ट एट अ जङ्सन इन एनी इलेक्ट्रिक नेटवर्क इज अलवेज जिरो. त्यो भनेको मतलब फेरि कुनै जङ्सनमा करेन्ट आइराख्ने अथवा त्यहाँबाट करेन्ट निस्किरहने छ भने इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट चाहिँ बराबर हुनुपर्छ. द सम अफ करेन्ट इन्टरिङ द जङ्सन र सम अफ करेन्ट लिभिङ द जङ्सन मस्ट बी इक्वेल. यो कुरो चाहिँ हामीले हिजो पनि पुरै डिस्कस गरिसकेको कुरो छ है. अब यसलाई पिक्चर वाइज हामीले देखायौँ भने सपोज पोइन्ट ओमा दुईवटा करेन्ट आइरहेछ, I1 र I4, अनि यही पोइन्टबाट तिनतिर करेन्ट निस्किरहेछ, I2, I3 र I5. अब किर्चफ्स फर्स्टलाई एप्लाई गरिदियौँ भने यो फिगरमा किर्चफ्स फर्स्टलाई एप्लाई गऱ्यौँ भने के भन्छ, किर्चफ्स फर्स्टले इन्कमिङ करेन्टको सम र आउटगोइङ करेन्टको सम चाहिँ बराबर हुनुपर्छ भनेर भन्छ है. यसको मतलब इन्कमिङ करेन्ट भनेको I1 प्लस I4 र आउटगोइङ करेन्ट भनेको I2 प्लस I3 प्लस I5, यो दुईवटा चाहिँ बराबर हुनु पऱ्यो. द्याट इज I1 प्लस I4 मस्ट बी इक्वल टु I2 प्लस I3 प्लस I5. अथवा हामीले यसैलाई एकैतिर लेखिदियौँ भने अब इजिकल टुबाट वारी ल्याउँदा त प्लस साइन माइनस हुन्छ, अनि I2 I3 I5 वारी आउँदा माइनस भयो होइन. एकैचोटि सबैलाई एकैचोटि इजिकल टु जिरो गराएर लेखिदिउँ, करेन्ट इजिकल टु टोटल करेन्ट जिरो गराएर लेखिदिनु भने I1 प्लस I4, I1 र I4 इन्कमिङ करेन्टलाई पोजिटिभ लेख्यौँ अनि आउटगोइङ करेन्टलाई नेगेटिभ भयो होइन. यसै हामीले साइन कन्भेन्सनको रूपमा इन्कमिङ करेन्टलाई पोजिटिभ र आउटगोइङ करेन्टको लागि नेगेटिभ पनि लेख्न सक्छौँ. इन्कमिङ करेन्ट टुवर्ड्स द जङ्सन आर टेकन इज पोजिटिभ र आउटगोइङ करेन्ट अवे फ्रम द जङ्सन आर टेकन इज नेगेटिभ. अब यस्तो किन हुन्छ त भन्दा चार्ज हुन्छ, करेन्ट भनेको रेट अफ फ्लो अफ चार्ज भनेर भन्छ हामीले है. करेन्ट भनेको त खास चार्ज हिँड्यो भने त्यसलाई हामीले करेन्ट भन्छ. चार्ज त एक ठाउँमा जम्मा भएर बस्न सक्दैन. जस्तै यताबाट करेन्ट आयो भनेको मतलब हामीले सिम्पली भन्दा करेन्ट आयो भने पनि खास आएको चाहिँ के हो, चार्ज हो, चार्ज हो फ्लो भएको. यताबाट चार्ज आयो I4 यो डिरेक्सनमा पनि चार्ज आयो. अब यो चार्ज यहाँ जम्मा भएर बस्दैन, चार्ज चाहिँ फ्लो हुनुपर्छ. भनेपछि कतै त निस्किन पऱ्यो नि त, कता कता निस्किन्छ भनेपछि I2 I3 I5 यसरी निस्किन्छ. त्यही भएर आइरहेको चार्ज र गइरहेको चार्ज चाहिँ एमाउन्ट अफ चार्ज चाहिँ के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो. त्यही भएर यो चाहिँ खास कन्जर्भेसन अफ चार्जकै कुरो हो, प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जकै कुरो हो. त्यही भएर कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्छ, फर्स्ट ल के प्रिन्सिपलमा आधारित छ, अन वाट प्रिन्सिपल इज द फर्स्ट ल किर्चफ्स फर्स्ट ल अफ करेन्ट बेस्ड भन्यो भने त्यति बेला भन्नु पऱ्यो किर्चफ्स फर्स्ट ल इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज भनेर भन्नु है. चार्ज एकै ठाउँमा जम्मा भएर बस्ने कुरो भएन होइन. त्यही भएर आइरहेको चार्ज र निस्किरहेको चार्ज, टोटल नम्बर अफ इन्कमिङ चार्जेस र टोटल नम्बर अफ आउटगोइङ चार्जेसहरू चाहिँ के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो. सो किर्चफ्स फर्स्ट ल इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज भनेर भन्छ. ठिक छ, अब लेट्स मुभ टु सेकेन्ड ल. अब किर्चफ्सको सेकेन्ड लले के भन्छ हेरौँ होइन. किर्चफ्सको सेकेन्ड लले के भन्छ, हिजो पनि हामीले थोरै कुरा गरिसकेको थियौँ. किर्चफ्सको सेकेन्ड लले चाहिँ भोल्टेज र EMF सम्बन्धी कुरा गर्छ भनेर मैले एउटा सिम्पल त्यो इलेभेन क्लासमै पढेको डायग्रामलाई लिएरै मैले त्यसैलाई त्यही तरिकाबाट एक्सप्लेन गरेँ है. त्यो डायग्राममा पनि हामीले हेऱ्यौँ भने सिम्पली लेख्दा भिजिकल टु आइआर भन्ने ओम्स त हामीले पढिसकेछौँ. अब ओम्स लले के हुन्छ भन्दा सिम्पल सर्किटमा मात्रै काम गर्छ है. ओम्स लले चाहिँ सिम्पल सर्किटमा मात्रै काम गर्छ. यदि सर्किट कम्प्लेक्स हुन थाल्यो, दुई तिनवटा लुपहरू हुन थाले, अथवा सर्किटमा तिन चारवटा ब्याट्री आउन थाल्यो भने त्यति बेला चाहिँ इट इज हार्डर टु डिटरमाइन करेन्ट अर भोल्टेज विथ द हेल्प अफ ओम्स ल. त्यति बेला ओम्स लको हेल्पबाट हामीले करेन्ट भोल्टेज निकाल्नु पऱ्यो भने हामीलाई एकदम गाह्रो हुन्छ. त्यही भएर सिम्प्लिसिटीको लागि किर्चफ्सले चाहिँ एउटा नयाँ तरिका पत्ता लगायो. त्यसैलाई हामीले किर्चफ्स सेकेन्ड ल भनेर भन्छौँ, जसले भोल्टेज र EMFको कुरा गर्छ है. अब किर्चफ्स सेकेन्ड ल भनेको के, यसले के भन्छ त भन्दा कुनै पनि एउटा क्लोज पाथमा, कुनै पनि एउटा क्लोज लुपमा जहिले पनि
potential drop ra battery ka source ka EMF battery athawa source ko EMF chahi total sum chahi zero huna parcha bhanera huncha algebraic sum of all the potential drops and EMF along any closed path or along any closed loop hai close huna paryo feri close electric circuit ta closed circuit kai kura garcha hamle yadi open circuit bhayo bhane ta current ai bagdaina haina closed loop ma chahi jaile pani pura total potential drop bhaneko simply hamle v is equal to ir formula r nikalna sakihalcha potential drop ra emf emf source hai battery ko hun sakcha athwa aru kunai source aba generally hamle dc current ko kura garcham yaha aba dc current ma source chahi current ko source chahi battery huncha battery ko emf bhanera bujhyo simply bujhda haina emf ko total sum chahi ke hun parcha zero hun parcha aba voltage sambandhi kura garyo ni ta tei bhara yela hamle voltage law pani bhancha hai अनि त्यो जहिले पनि लूपमा क्लोज पाथमा क्लोज लूपमा अहिले काम गर्ने भएर कहिलेकाहीँ यसलाई सिम्पली भन्दा हामीले लूप रुल पनि भन्छौं उता जंक्शन रुल भने जस्तै करेन्टले चाहिँ एउटा प्वाइन्टमा आको करेन्ट इज इक्वल टु त्यो प्वाइन्टबाट निस्केको करेन्ट कुरा गर्छ जंक्शनको कुरा गर्छ त्यही भएर त्यसलाई हामीले जंक्शन रुल भने भनेले एउटा होल क्लोज सर्किटको कुरा गर्छ एज अ होल क्लोज पाथको कुरा गर्छ एज अ होल क्लोज लूपको कुरा गर्छ त्यही भएर यसलाई हामीले लूप रुल पनि भन्छौं है अब यहाँ ल्याङ्ग्वेज हेर्दा सिम्पली तिमीले टोटल पोटेन्सियल ड्रप B र टोटल EMF E B र E को सम टोटल V र टोटल E को सम चाहिँ के हुन पर्छ जीरो हुन पर्छ दैट इज समेशन E अब एउटा मात्रै ब्याट्री भयो E मात्रै लेख्थ्यौ अब मैले भनिसके यो रुल त हामीले सिम्पल सर्किटमा यो रुल लाउनै पर्दैन हामीसँग V इक्वल टु IR ओम्स ल अलरेडी छँदै छ त्यही भएर हेल्पबाट हामीले V I R जे पनि निकाल्थ्यौ 11 मा निकालिसकेछ सिम्पल सिम्पल सर्किट कुराले तर जब सर्किट कम्प्लेक्स भइदिन्छ दुई तीनटा ब्याट्रीहरु आउँछ दुई तीनटा लूपहरु आउँछ दुई तीनटा कन्डक्टिङ पाथहरु बन्छ त्यति बेला चाहिँ हामीले ओम्स ल युज गरेर हामीले भी आई आर त्यस्तो निकाल्न खोज्यौ भने अलिकति हामीलाई गाह्रो पर्छ त्यही भएर सजिलोको लागि सिम्प्लिसिटीको लागि हामीले किर्चफ सेकेन्ड रुल लाउँछौँ किर्चफ सेकेन्ड ल लाउँछौँ यसले के भन्छ भन्दा टोटल इएमएफको सम र टोटल पोटेन्सियल ड्रप भी हो भी भनेको आइआर हो आइआरको टोटल सम चाहिँ के हुनुपर्छ जीरो हुनुपर्छ भनेर हुन्छ अब यसमा हामीले यसलाई हामीले फिगरको हेल्पबाट एक्सप्लेन गरौँ सपोज एउटा फिगर म यहाँ देखाउँछु है सपोज यो एउटा सेल छ यसको इएमएफ E1 छ है त्यस्तै अर्को सेल छ दुईवटा ब्याट्री लिएँ मैले E2 छ इएमएफ अनि यससँग एउटा रेजिस्टेन्स R1 छ रेजिस्टेन्स R3 छ यसलाई हामीले कनेक्सन गरिदिउँ है यसरी सर्किट बनाइदिएँ अब यसलाई मैले कम्प्लेक्स गराउनको लागि बिचमा फेरि अझै एउटा रेजिस्टेन्स लगाएर जोड्दिएँ R2 जोड्दिएँ अब यहाँबाट यो ब्याट्रीबाट कति करेन्ट निस्किन्छ ब्याट्री यो ब्याट्रीबाट कति करेन्ट निस्किन्छ यसको भ्यालुहरू निकाल भनेर सपोज यो हामीलाई भ्यालुहरू दियो E1 कोलाई मारौँ 5 भोल्ट E2 को 10 भोल्ट R1 R2 R3 ल 5 ओम 10 ओम 15 ओम केही भ्यालुहरू दियो यिनीहरूको अब यो E1 कति करेन्ट निस्किन्छ E2 कति करेन्ट निस्किन्छ निकाल भन्यो भने सिम्पली हामीले भी इजिकल टु आइआर अथवा ई इजिकल टु आइआर आइआर प्लस आर इन्टरनल रेजिस्टेन्स त सानो आर पनि लिन्थ्यौँ इन्टरनल रेजिस्टेन्स दिएन भने सिम्पली ई इजिकल टु आइआर गरेर जति अगाडि निकाल्थ्यौँ हामीले 11 त्यही गरेथ्यौँ त्यसले अब यहाँ काम गर्यो किनभने यहाँ त अब करेन्ट हेर्दा यसबाट निस्क करेन्ट यता एउटा सर्किटमा मात्रै घुम्नु भएन नि त एउटा पाथ मात्रै आउनु भएन यता पनि जान पायो यता पनि जान पायो अन्त यसले निकालेको करेन्ट यता जाला यता जाला होइन यसरी चाहिँ कन्डक्टिङ पाथहरू धेरै भए लुपहरू धेरै भए अब हामीले चाहिँ भोल्टेज ल नै लगाउनु पऱ्यो यो लले के भन्छ सिम्पली समेसन ई प्लस समेसन आइआर इज इक्वल टु जिरो इएमएफको समेसन र भोल्टेज ड्रपको समेसन चाहिँ जिरो हुनुपर्छ भनेको यो टोटल पुरै फिगरमा भयो जति सबैमा भनेको होइन क्लोज पाथमा त्यही भएर पहिला हामीले भोल्टेज ल एप्लाई गर्नभन्दा पहिला हामीले के गर्नु पऱ्यो एउटा क्लोज पाथको लिनु पऱ्यो पहिला क्लोज पाथ एउटा कन्सिडर गर्नु पऱ्यो है जस्तै यो यो क्लोज यहाँ पाथ बट देखाऊ एउटा क्लोज पाथ बनाऊ क्लोज सर्किट बनाऊ भन्यो भने त एउटा यो पाथ बनाउन सक्छौँ E1 निस्के करेन्ट यसरी R2 हुँदै फेरि R1 हुँदै E1 जान सक्यो है केही पार्ट अफ करेन्ट भनेपछि यो एउटा क्लोज पाथ बनायौँ हामीले त्यस्तै E2 निस्के करेन्ट यसरी यता R2 हुँदै R3 हुँदै फेरि E2 आउन सक्यो यो अर्को क्लोज पाथ हुने भयो होइन करेन्ट बग्ने गरी क्लोज हुन पऱ्यो कि त्यही क्लोज सर्किट ओपन सर्किट भन्ने तिमीलाई थाहा छ जहाँ करेन्ट बग्छ सर्किटमा भने क्लोज सर्किट करेन्ट बग्दैन स्विच अफ छ भने त्यो ओपन सर्किट भने जस्तै यहाँ क्लोज पाथ भन्यो भने करेन्ट बग्ने बाटो एउटा कम्प्लिट बाटो भन्नु पऱ्यो है
अब यसरी हुन नि सक्यो अथवा यो बाहिर बाहिरको लिन्छु भने नि पाए यो पनि त क्लोज छ कतै ओपन छैन है यसरी क्लोज पाथमा कतिवटा ब्याट्री पर्छ त्यसको समेसन त्यसको ईएमएफको समेसन र कतिचोटि त्यहाँ पोटेन्सियल ड्रप हुन्छ रेजिस्टेन्समा त्यो आइआर यसको समेसन चाहिँ जिरो हुनुपर्छ भनेर भन्छ है अब यसको लागि पनि केही अब यो एप्लाई गर्दा पनि केही साइन कन्भेन्सन छ यो साइन कन्भेन्सन एकदम इम्पोर्टेन्ट छ है ख्याल गर्ने अब यो कसरी लिन्छ साइन कहिले ई प्लस लिनुपर्छ कहिले माइनस लिनुपर्छ त्यस्तै आइआरमा पनि कहिले अब यहाँको अल्जेब्रिक सम भन्यो नि सिम्पली जनरललाई हामीले प्लस मात्रै लेख्दैन कहिले आइआर पोजिटिभमा लिन पर्ला अथवा कहिले आइआर नेगेटिभमा लिन पर्यो होइन अब यो कसरी साइन कन्भेन्सन हामीले युज गर्ने त भन्दा जहाँ पोटेन्सियल राइज हुन्छ जहाँ पोटेन्सियल राइज हुन्छ त्यस्तो बेलामा हामीले पोजिटिभ लिउँ पोटेन्सियल राइज हुने पोटेन्सियल तिमीलाई थाहा छ जस्तै यो ब्याट्रीको है ब्याट्रीको तिम्रो यो पोजिटिभ पोटेन्सियल हो यो नेगेटिभ पोटेन्सियल है यो लामो चाहिँ पोजिटिभ छोटो नेगेटिभ त्यो त सिम्प्लिसिटीको लागि हामीले पोजिटिभ नेगेटिभ भनेको नि त है किनभने यसको पोटेन्सियल हाई हुन्छ यताको पोटेन्सियल लो हुन्छ होइन यसरी पोटेन्सियल हाई लो यसरी छुट्टाउनु पऱ्यो जहाँ तिमीलाई पोटेन्सियल बढेको जस्तो लाग्छ भने त्यति बेला पोजिटिभ लिन पऱ्यो पोटेन्सियल घटेको जस्तो लाग्छ भने नेगेटिभ लिनु पऱ्यो जहाँ पोटेन्सियल गेन भएछ त्यति बेला प्लस लिने जहाँ पोटेन्सियल लस भएछ त्यति बेला नेगेटिभ लिने है अब यसरी गर्न सकिन्छ अब यसैलाई मैले सिम्पल गराइदिन्छु अब ब्याट्रीको लागि के गर्ने अनि रेजिस्टेन्सको लागि के गर्ने त कसरी यो पोटेन्सियल लस ड्रप भएछ कि पोटेन्सियल राइज भएछ भन्ने कुरो कसरी छुट्याउने त भन्दा सिम्पल है यदि रेजिस्टेन्सको लागि भी निकालिरहेछौ भने ख्याल गर्ने है अब यो माथिको बरु पोटेन्सियल बढ्दा पोजिटिभ पोटेन्सियल घट्दा नेगेटिभ यति सम्झे भयो अब एप्लाई कसरी गर्ने त न्युमेरिकलको लागि त हामीलाई एप्लिकेसन चाहियो नि त यसरी सर्किट बनाएर दिन्छ यहाँ भ्यालु राखिदिन्छ ल करेन्ट निकाल भनिदिन्छ अनि हामी त एप्लाई पो गर्न पऱ्यो अब न्युमेरिकलको लागि एप्लाई गर्दा कसरी एप्लाई गर्न सक्छौ त भन्दा यदि तिमीले रेजिस्टेन्सको लागि भी निकालिरहेछौ भने भी इजिकल टु आइआर हो भिजिकल टु आइआर हो तिमीलाई थाहा छ तर प्लस लिने कि माइनस लिने त त्यो सवालमा के गर्ने भन्दा सजिलो तरिका यी तिमीले एउटा पहिला लुप बना लुप बाटो देखाउने के ठिक छ आफै रेन्डमली तिमीले क्लक वाइज लिन नि सक्छौ अथवा एन्टी क्लक वाइज लिन सक्छौ एउटा लुप बना यदि त्यो लुपकै डाइरेक्सनमा तिम्रो करेन्ट बगिरहेछ है करेन्ट बगिरहेछ भने त्यति बेला चाहिँ तिमीले के लिने त्यति बेला पोटेन्सियल ड्रप हुन्छ यदि रेजिस्टेन्समा करेन्ट बग्यो भने त रेजिस्टेन्समा पोटेन्सियल ड्रप हुन्छ नि त पिडी लेख्छौ तिमीहरूले पोटेन्सियल डिफरेन्स अथवा पोटेन्सियल ड्रप भन्ने चलन छ त्यहाँ पोटेन्सियल ड्रप भएको हुन्छ है अब पोटेन्सियल ड्रप भयो भने नेगेटिभ लेख्ने भनेछ नि फल इन पोटेन्सियल सुल बी टेकन इज नेगेटिभ भन्छ त्यो त्यति बेला चाहिँ आइआरलाई माइनस लेख हाई पोटेन्सियल टु लो पोटेन्सियल करेन्ट बग्दा हाई पोटेन्सियल टु लो पोटेन्सियल बग्छ अनि यता करेन्टकै डिरेक्सन यसरी छ भने हाईदेखि लो आयो त्यही भएर पोटेन्सियल ड्रप भयो पोटेन्सियल ड्रप हुँदा हामीले नेगेटिभली लिने भनेछ नेगेटिभली है अब यदि करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन अपोजिट छ भने करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन अपोजिट छ भने त्यति बेला फेरि भी इजिकल टु आइआर गर्नु प्लस लिनु है त्यति बेला चाहिँ भी इजिकल टु आइआर प्लस लिनु ठिक छ केही बुझे बुझे जस्तो भएछ कि भएन अझै क्लियर आउँछ है यो नात्यो ल सपोज अब पहिलो काम हामीले यसरी सर्किट देख्ने बित्तिकै के गर्ने त भन्दा कहिलेकाहीँ क्वेसनले करेन्टकै डाइरेक्सन दिन्छ आफै कहिलेकाहीँ करेन्ट सरेन्ट केही पनि दिनु है हामीले आफै डाइरेक्सन दिनुपर्छ र करेन्टको डाइरेक्सन दिँदा अब सजिलो हाम्रो कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट युज गर्छौँ है ब्याट्रीको प्लसबाट निस्केको देखाइदिउँ ल मानव ब्याट्रीको प्लसबाट यो ब्याट्रीबाट आइवान करेन्ट आयो है यो ब्याट्रीबाट कति करेन्ट आयो आइवान करेन्ट आयो त्यस्तै अर्को ब्याट्री छ तल इएमएफ इटू भएको यो इटू ब्याट्रीबाट आइटू करेन्ट आयो आइटू करेन्ट आयो अनि यो करेन्ट निस्क्यो यता गयो यो करेन्ट निस्क्यो यता गयो पहिलो काम सर्किट देख्ने बित्तिकै अहिले हामीले भोल्टेज सेकेन्ड ल अथवा भोल्टेज ल त पढ्यौँ त्यो ल अनुसार त इएमएफ प्लस पोटेन्सियल ड्रप इजिकल टु जिरो हुने रहेछ अब हामीले यसलाई यसलाई एप्लाई गर्दैछौँ है अब एप्लाई गर्नको लागि अब यसरी दिन्छ अनि यो आइवानको अब यो सबै इवान आरवान आर टू आर थ्री इ टू यो सबै भ्यालु दियो अब आइवान र आइटूको भ्यालु निकाल भन्ने क्वेसनले सोध्यो अब आइवान र आइटू कसरी निकाल्ने त त्यसको लागि सबभन्दा पहिलो काम के गर्ने भन्दा करेन्ट दिएछ कि नै ख्याल गर्ने यदि करेन्ट दिएछ भने फाइन हाम्रो एउटा काम घट्यो है
डाइरेक्सन दियो भने यदि दिएन भने हामीले त्यो काम थप्न पर्छ है ल मानम यहाँ सुरुमा त देथेन सुरुमा त दे छैन यतिको छ क्वेशन अब हामीले के गर्यौं e1 को पोजिटिभ बाट i1 करेन्ट निकाल्थ्यौं e2 को पोजिटिभ बाट i2 करेन्ट निकाल्थ्यौं अब यो करेन्ट प्रत्येक ब्रान्चमा करेन्ट छ किन हेरौं है यहाँ i1 करेन्ट गछ भनेको यहाँ देखि i1 करेन्ट यसरी पुरैमा i1 करेन्ट किनभने यहाँ त माडिन ठाउँ त छैन यहाँ i2 यसले i2 करेन्ट निकाल्यो भनेको r3 बाट पनि i2 करेन्ट गयो भनेको यहाँ पुरै माडिन ठाउँ त छैन यताबाट आएको i1 करेन्ट र यताबाट आएको i2 करेन्ट पॉइंट a मा आयो है पॉइंट a मा आएपछि त यो पनि इनकमिंग करेन्ट यो पनि इनकमिंग करेन्ट अनि अब किर्चफ्स फर्स्ट ल के भन्छ सम अफ इनकमिंग करेन्ट इज इक्वल टु सम अफ आउटगोइङ करेन्ट भन्छ भन्छ यताबाट नि i1 करेन्ट आछ यताबाट पनि i2 करेन्ट आछ दुईटै करेन्ट यहाँ आएर भेट भयो यहाँ आएर भेट भएपछि अब दुईटा करेन्टको सम सँग यता जानी करेन्ट बराबर हुन पर्छ किन भन्दा आउटगोइङ करेन्टको सम र इनकमिंग करेन्टको सम त बराबर हुन पर्छ अतः सिम्पली बुझ्दा तिमीहरूले यता i1 आयो यताबाट i1 आयो यताबाट i2 आयो अब यता जान पर्यो नि त यो दुईटै आउने अनि यताबाट नि आउनु त हुन्न किन एकै ठाउँमा जम्मा भएर बस्ने त होइन बग्ने चिज हो त है करेन्ट भनेको त फ्लो अफ चार्ज हो त्यही भएर अब यो दुईटा मिसिएर यता यो एदेखि सीतिर अथवा रेजिस्टेन्स आर टूमा कति करेन्ट जान्छ त भन्यो भने कति करेन्ट जानु भयो i1 प्लस i2 करेन्ट जानु भयो है यताबाट i1 आएको थियो यताबाट i2 आएको थियो दुईटै भेट भयो जम्मा भयो यहाँ भेट भएर अब यता कति जानु भयो i1 प्लस i2 करेन्ट आयो अब फेरि के ख्याल गर्न पर्यो भने प्रत्येक ब्रान्चमा हामीले करेन्ट मिलायौँ कि नै त पहिलो काम करेन्ट लको काम गर्ने प्रत्येक ब्रान्चमा करेन्ट छ कि नै हेरौँ है त यो ब्रान्चमा i1 करेन्ट छ यो ब्रान्चमा i2 करेन्ट छ अनि एसी ब्रान्चमा i1 प्लस i2 करेन्ट छ सबै ब्रान्चमा करेन्टको भ्यालु हामीले राख्यौँ यति गरेपछि वी ह्याभ कम्प्लिटेड द एप्लिकेसन अफ किर्चफ्स फर्स्ट ल किर्चफ्स फर्स्ट लको एप्लिकेसन कम्प्लिट भयो अब यहाँ किर्चफ्स फर्स्टलाई एप्लाई गर्नु जरुरी छैन हामीले त्यो काम गरिसक्यौँ अब सेकेन्ड लतिर जाम सेकेन्ड लले के भन्छ भन्दा लुपमा कुरा गर्छ क्लोज पाथमा यहाँ त क्लोज पाथ धेरै छ नि हेर त एबिसी एउटा क्लोज पाथ यो पनि हो एडिसी एउटा क्लोज पाथ यो पनि हो अनि एबिसिडी बाहिर बाहिरको बाटो हो यो पनि एउटा क्लोज पाथ हो भनेपछि यहाँ हामीले तिनवटा क्लोज पाथ लिन सक्छौँ के है तिनवटा क्लोज पाथमध्ये जे लिए पनि हुन्छ जसले हामीलाई काम सजिलै गर्न सकिन्छ जुन लिँदा सजिलै काम गर्न सकिन्छ त्यही लिने यही लिनपर्छ भन्ने छैन अनि क्लोज पाथमा एउटा लुप बनाऊ भन्ने हो लुप बनाउँदा हामीले वी क्यान टेक क्लकवाइज अर एन्टी क्लकवाइज जे गर्दा हामीलाई सजिलो हुन्छ त्यही लिने तिमीले डाइरेक्सन यसरी लुपको डाइरेक्सन दिने डाइरेक्सन दिने मात्रै यतै हुनपर्छ भन्ने छैन है ख्याल गर्नु यतै हुनपर्छ नट कम्पलसरी यु क्यान टेक क्लकवाइज डाइरेक्सन अर यु क्यान टेक एन्टी क्लकवाइज डाइरेक्सन क्लकवाइज लिए पनि हुन्छ अथवा एन्टी क्लकवाइज लिए पनि हुन्छ एउटा डाइरेक्सन दिने काम मात्रै हो जुन काम अब म देखाउँछु है त ल ए यताबाट i1 आएको थियो यताबाट i2 आएको थियो i1 प्लस i2 यता हुँदै आयो यहाँ आएपछि बाँडिन पर्यो यता i2 गयो यता i1 भयो प्रत्येक ठाउँमा कति कति करेन्ट बग्छ हामीले देखायौँ किर्चफ्सको करेन्ट ल हामीले सकिसक्यौँ है अब भोल्टेज लतिर जाउँ एउटा लुप गराउने भनेको थिएँ नि मैले लुप गराएँ भनेको मैले लुप यसरी लिएँ भनेको यो कुन डाइरेक्सन भयो क्लकवाइज डाइरेक्सनमा मैले लुप लिएँ ठिक छ यो लुप लिएँ यो लुपमा अब मैले यो किर्चफ्स भोल्टेज ल एप्लाई गर्दैछु है ध्यान दिएर सुन्नु किर्चफ्स फर्स्ट ल करेन्ट त केही गाह्रो छैन हेर किर्चफ्स करेन्ट त हामीले नाम मात्रै नपढेको मात्रै हो इलेभेनमै एप्लाई गरिरहेको छ है तर भोल्टेज ल चाहिँ अलिकति त्योभन्दा अलिक जटिल छ अप्ठ्यारो छ त्यसलाई चाहिँ ध्यान दिएर सुन्ने पहिला मैले भनिसकेँ एउटा लुप बनाउने लुपको डाइरेक्सन पनि दिने मैले यसरी डाइरेक्सन दिएँ एन्टी क्लकवाइज ए सरी क्लकवाइज डाइरेक्सन घडीकै सुई निर्देशनमा यो घुमिरहेछ हेर है यसरी ठिक छ यो लुप देखाएँ कम्प्लिट लुप हो है यसरी अब एप्लाई गर्दा यो चिज ख्याल गर्ने रेजिस्टेन्स यहाँ हेर त यो लुपमा अब हामीलाई यो हेर्नै परेन एडिसीतिर हेर्नै परेन यो त छैन जस्तो मान्ने सजिलोको लागि के किन भन्दा हामीले अगाडि इलेभेनमा त एउटा मात्रै थियो नि त बाटो एउटा मात्रै बाटो थियो त्यसैमा हिसाब सल्भहरू गर्थ्यौँ हामीले हिसाबहरू सल्भ गर्थ्यौँ अब यहाँ दुईवटा देखियो त्यही भएर यसलाई सजिलोको लागि उसले के गरिदियो भन्दा अब सजिलोको लागि
उसले के गर्दियो भन्दा यसलाई अब हामीले हटाउन सक्यौ यतातिर हेर्दै नहेर्ने है यतातिर चाहिँ हेर्दै नहेर्ने अब हाम्रो लुप यो मात्रै हेर यो मात्रै हेर यसलाई छोड्दियो है एडीसी यो पार्टलाई हामीले निकालेर फाल्दियो सपोज त्यस्तो एज्युम गरेर यसलाई हामीले छोड्दियो है ठीक छ अब हेर त यो पाथमा अब हामीसँग इलेक्ट्रिक सर्किट यति मात्रै छ सजिलोको लागि अब इलेक्ट्रिक सर्किट यति मात्रै छ यो मात्रै पाथ थियो यतापट्टिको पाथ हामीले हेर्न परेन यो पाथमा हेर त कतिवटा ब्याट्री भयो ब्याट्री त एउटा मात्रै भयो E1 किनभने यो E2 तारको बाटोमा पऱ्यो यो त हेर्नै परेन भनिदिइसकेँ मैले यहाँबाट तार चुटाएर फालिदिएँ है यहाँबाट के गर्ने तार चुटाएर फाले जस्तै भयो यो पाथ हेर्न परेन है अब यो पाथ मात्रै हेर्ने यो पाथ हेर्दा ब्याट्री त एउटा छ त्यसको EMF E1 है यसको EMF के गर्ने E1 अनि ल यो बाटो मात्रै हामीले हेर्ने है यो बाटो मात्रै हेर्दा यहाँ कतिवटा ब्याट्री पऱ्यो भन्दा एउटा मात्रै ब्याट्री पऱ्यो E1 आर यु लिसनिङ मी सुनिरहेको छौ यस सर यो बाटोमा एउटा मात्रै ब्याट्री पऱ्यो यो ब्याट्रीको EMF E1 छ अहिले E1को साइन के गर्ने त्यो बारे पनि म कुरा गर्छु अहिलेलाई चाहिँ यति कुरा गरौँ यो के पर्छ त्यसको बारेमा इन्ट्रोडक्सन दिन्छु है मैले एप्लाई कसरी गर्ने अहिले आइहाल्छ यो पाथमा एउटा मात्रै छ ब्याट्री E1 यसको मात्रै कुरा गर्ने अब यहाँ सम अफ EMF भनेर E1 प्लस E2 गर्न परेन किन भन्दा E2 त यो बाटोमा छैन छैन होइन यसलाई कुरा हेर्न परेन R3 पनि हेर्न परेन हाम्रो काम चाहिँ यो बाटोमा पर्ने ब्याट्री र रेजिस्टेन्स के हुन् त भन्दा एउटा E1 ब्याट्री एउटा मात्रै छ E1 रेजिस्टेन्स नै दुईवटा छ R1 र R2 यतिको कुरा गर्नु यताको हामीलाई चाहियो नि यो E2 R3 को कुरा गर्न परेन है E1 भयो एउटा मात्रै ब्याट्री E1 भयो अब रेजिस्टेन्समा R1 र R2 छ अब रेजिस्टेन्समा यो रुल एप्लाई गर्दा के गर्ने भनेछ भन्दा यदि डाइरेक्सन अफ करेन्ट यहाँ ख्याल गर्न पऱ्यो है यदि डाइरेक्सन अफ करेन्ट र डाइरेक्सन अफ लुप करेन्टको डाइरेक्सन हेर्दा त करेन्टको डाइरेक्सन यो भयो I1 यसरी गछ यसरी घुमेछ I1 है यताबाट I1 यसरी गछ अनि यसमा आई करेन्ट चाहिँ यसरी आएको छ I1 प्लस I2 करेन्ट आएको छ यसरी आएको छ ठिक छ यो डाइरेक्सनमा आएको छ तल र लुप भनेको फेरि यसरी गर्छ लुप चाहिँ क्लक वाइज छ करेन्ट चाहिँ एन्टी क्लक वाइज छ हेर त बुझिरहेको छौ नि कुरो लुप चाहिँ क्लक वाइजमा लियौँ हामीले है अनि करेन्ट चाहिँ एन्टी क्लक वाइज घुमिरहेछ यसरी घुमिरहेछ एन्टी क्लक वाइज घुमिरहेछ भनेपछि डाइरेक्सन सेम भयो कि अपोजिट भयो करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन सेम भयो कि अपोजिट भयो ल भन त अपोजिट भयो यदि अपोजिट भयो भने इजिकल टु आइआर गर्दा प्लस लिने हो भनेर भन्छ इफ द डाइरेक्सन अफ करेन्ट इज डिफरेन्ट अथवा अपोजिट अफ डाइरेक्सन अफ लुप देन डेल्टा भी इजिकल टु प्लस आइआर गर्ने भन्छ भनेपछि यहाँ हामीले यो यसको लागि यसमा कति पोटेन्सियल ड्रप भयो भन्यो भने फर्मुला के गर्छौँ इज इक्वल टु आइआर गर्छन् आई भनेको त्यहाँ बगिरहेको करेन्ट हो आर भनेको त्यसको रेजिस्टेन्स हो यो रेजिस्टेन्स यसको रेजिस्टेन्स कति छ R1 छ यसमा बगिरहेको करेन्ट कति हो कति करेन्ट बगिरहेछ यसमा R1 रेजिस्टेन्समा कति करेन्ट बगिरहेछ हेलो ल कसैले भन त यो R1 रेजिस्टेन्समा कति करेन्ट बगिरहेछ I1 भनेपछि यसमा पोटेन्सियल ड्रप कति भयो आइआर गर्नु त अनि आई वान इन्टु R1 यसमा ड्रप भएको पोटेन्सियल कति हो I1 R1 त्यो त तिमीहरूलाई थाहा छ तर अब पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने रे पोजिटिभ लेख्ने किन पोजिटिभ लेख्ने डिरेक्सन अफ करेन्ट र डिरेक्सन अफ लुप चाहिँ अपोजिट भयो हो त्यही भएर हामीले यसलाई अब लेख्दा I1 R1 त्यो पनि माइनस गरेर लेख्नु पर्यो माइनस I1 R1 लेख्नु पर्यो त्यस्तै गरी R2मा जाऊँ न अब है हामी R2मा कति करेन्ट बगिरहेछ I1 प्लस I2 I1 प्लस I2 बगिरहेछ यसमा भोल्टेज ड्रप कति भयो इजिकल टु आइआर गरिदिने हो I भनेको I1 प्लस I2 छ R भनेको R2 छ
हुन्छ आई1 प्लस आई2 इन्टु आर2 भयो भोल्टेज ड्रप त्यसलाई प्लस लेख्ने कि माइनस लेख्ने के लेख्ने त्यसलाई प्लस लेख्ने कि माइनस लेख्ने प्लस नै लेख्ने किन भन्दा यहाँ पनि डाइरेक्सन अपोजिट भयो ए करेन्ट यता आइराछ लुप चाहिँ यो त घुम्ने हो के रे यो यता गइराछ यहाँ पनि डाइरेक्सन अपोजिट भयो त्यही भएर प्लस लेख्ने क्लियर आर यू क्लियर यस सर कसैलाई केही समस्या छ केही समस्या छ भने भनिहाल्ने है छैन ठीक छ अब यो हामीले रेजिस्टेन्समा एसएसओ गर्ने भनेर यहाँ पढे थिएँ त्यही भएर मैले तिमीहरूलाई यहाँ रेजिस्टेन्सको लागि कुरा सिकाएँ अब इएमएफ भयो भने के गर्ने त इएमएफ भयो भने सिम्पल यदि तिम्रो करेन्ट हेर्नु इएमएफमा तिम्रो करेन्टको डाइरेक्सन हेर्न पर्दैन है ठिक छ इएमएफमा किनभने यहाँ इएमएफमा त आई हुन्न नि त यो आइआर गर्दा पो आई हुन्छ र आईको पनि डाइरेक्सन हेर्न पर्यो लुपले मात्रै काम गरेन लुप पनि हेर्न पर्यो करेन्ट पनि हेर्न पर्यो तर इएमएफमा ईमा त आई छैन त्यही भएर इएमएफमा करेन्टको डाइरेक्सन हेर्न पर्दैन कुरो बुझ्यौ इएमएफमा के गर्न परेन करेन्टको डाइरेक्सन हेर्न परेन के मात्रैले काम गर्छ लुपको डाइरेक्सनले मात्रै काम गर्छ अब कसरी एप्लाई गर्ने त भन्दा यो लुप ब्याट्रीको प्लसबाट निस्केछ कि माइनसबाट निस्केछ यति मात्र ल भन त यो लुप तिमीले देखायो यो लुप ब्याट्रीको माइनसबाट निस्केछ कि प्लसबाट निस्केछ माइनसबाट निस्केछ हो माइनसबाट निस्केछ प्लसतिर गछ माइनसबाट निस्केर प्लसतिर गछ हो निस्किन त माइनसबाट निस्केको नि त जुनबाट निस्केछ त्यही साइन लिदिने सकिया यदि लुप तिमीले ब्याट्रीको माइनसबाट निकाल्यौ भने माइनस साइन लिदियो यदि लुप तिमीले प्लस साइनबाट निकालेछौ प्लस साइडबाट निकालेछौ पोजिटिभ पोटेन्सियलबाट निकालेछौ भने त्यसलाई प्लस लिदिने अहिले लुप कहाँबाट निस्केछ अहिले लुप कहाँबाट निस्केछ ब्याट्रीको माइनस साइनबाट माइनसबाट निस्केछ भनेपछि अब इवान मात्रै लिएर भएन के साइन लिँदा हामीले के गर्न पर्यो माइनस इवान गर्न पर्यो कुरो बुझ्यौ सर हजुर बिचको त जङ्सनवाला अनि आई वान प्लस आई टू भन्नु थियो नि त्यो बुझेन यो त करेन्ट कति बगिरहेको छ आर टूमा यो यहाँ यता आई वान प्लस आई टू भनेको यता भनेको ल यता हेर न यता यो खोला जस्तो मान कि तिमीले ल यताबाट आई वान एमाउन्टमा पानी आएछ यताबाट आई टू एमाउन्टमा पानी आएछ अनि यता निस्किने टोटल पानी यता निस्किन परेन र पऱ्यो कि नै पऱ्यो नि त यताबाट दुई किलो पानी बग्दै आएछ यताबाट तिन किलो पानी बग्दै आएछ अनि यता कति निस्किने त पाँच किलो पानी बग्दै निस्किने होइन दुई प्लस तिन त पाँच हुन्छ त्यही गरेको हामी केही गरेछौँ यताबाट आई वान आयो यताबाट आई टू आयो दुईवटा मिस्यो मिसेर यता निस्किँदा कति निस्किने भयो भन्दा आई वान प्लस आई टू निस्किने भयो सिम्पल करेन्ट निस्केल निस्केर तपाईँले जोडिदिउँ सकिहाल्यो है अब भनेपछि यहाँ एप्लाई गर्न सक्यो नि त दुइटै ल गर्न सकिएन सक्यो भनेपछि यो लुपको लागि हामीले काम गरिसक्यौँ यो लुपको लागि हामीले के काम गऱ्यौँ भन्दा एउटा इक्वेसन यस्तै गरी इक्वेसन लेख्ने काम गऱ्यौँ त्यो इक्वेसन अनुसार के आयो इवान प्लस कि माइनस है माइनस इवान कापीमा लेख्दै पनि गर है माइनस इवान माइनस इवान त्यसपछि यो आई वान आर वान थियो नि भोल्टेज ड्रप प्लस कि माइनसले भोल्टेज ड्रप जुन आई वान आर वान थियो त्यो प्लस कि माइनस प्लस प्लस किन प्लस किनभने भोल्टेज ड्रप गर्दा आई वान आर वान लेख्दा त आई वान पनि छ नि त करेन्टको डाइरेक्सन पनि हेर्न पर्यो अपोजिट भयो भने प्लस लेख्ने भनेको थिएँ मैले है प्लस आई वान आर वान भयो अपोजिट छ नि त करेन्ट यता गइरहेछ लुप यता गइरहेछ होइन त्यही भएर प्लस आई वान आर वान त्यसपछि अर्को रेजिस्टेन्स सकिन यो लुपमा छ कुन रेजिस्टेन्स आर टू हो आर टूमा कति करेन्ट बगिरहेछ आई वान प्लस आई टू भनेपछि भोल्टेज ड्रप कति भयो यो आई वान प्लस आई टू इन्टु आर टू अनि डाइरेक्सन के छ करेन्ट यता आइरहेछ लुप माथि गइरहेछ अपोजिट भयो त्यही भएर यसलाई पनि प्लस लेख्न पऱ्यो आई वान प्लस आई टू इन्टु आर टू तिनटैलाई सँगै लेखिदेऊ इजी गर्दै जिरो गर्दै सकिहाल्यो हेर त यो लुपमा एबिसिडी एबिसिए
यो लूप को नाम क्यों A B C A लूप हो इसमें अगर मेरे J बने थे तेरी सही minus E1 plus I1 R1 plus I1 plus I2 into R2 is equal to zero got it पूरा बुझे हुए नहीं ना पूरा बुझे हुए नहीं ना Yes, sir. अब यही काम मतिमर लाए, यही काम सेकेंड लूप को लाए आप ही करना होगा, चला। यो लूप को डायरेक्शन तिमले जाता पन लीना सकते हो, ऐसा लीना नहीं सकते हो, अतः ऐसा लीना नहीं सकते हो, you can take it either way, ए क्लॉकवाइज ले पनी भायो, एंटी क्लॉकवाइज ले पनी भायो, तेले कई फरक पार दे ना, रुक जाओ नहीं, तेले कई फरक पार दे ना, तर सब बार एउटे क्वेशन मा चाहिँ एउटे डाइरेक्सन लिदिम न हैन यहाँ एन्टी क्लकवाइज देखाएँ यहाँ पनि एन्टी क्लकवाइज देखाइदिम एउटे क्वेशन मा घरि यता अनि देख्दा अलिकति कस्तो कस्तो देखिन्छ अलि अड देखिन्छ नभए गर्न नपाइने हैन गर्न पाइन्छ तिमीलाई जे सजिलो लाग्छ त्यही गर एउटा लूपको डाइरेक्सन देऊ अनि करेन्टको डाइरेक्सन त्यहाँ अलरेडी छ लूपको डाइरेक्सन देऊ अनि यसको लागि इक्वेसन लेख त ल ए सी डी ए यो तल्लो लूप छ नि यो तल्लो लूपको लागि इक्वेसन लेख त ल विदिन 1 मिनेट है त्यसपछि मैले एक जनालाई सोध्छु किनभने काम त सिक्न पर्यो नि त नसिकि त फेरि अब 12 मा त थाहै छ बोर्डको एग्जाम हो बोर्डले एग्जाम नलिई छोड्दैन र है त्यही भएर एग्जाम त सियोरै हुन्छ अहिले जस्तो पास हुन त्यतिकै घरमै बसेर एग्जाम दिन पाइन्न त्यही भएर सिक्न पर्यो पहिले देखि सिक्यो भने सजिलो हुन्छ अब सबै पढ्ने त यस्तै हो नि त यो जा पछाडीको च्याप्टर सबैमा यो अप्लाई हुन्छ यो नबुझ त सुखै छैन है अब बुझ्न पनि धेरै गाह्रो कुरा रहिन्छ त्यही भएर यसलाई अब तिमीले भक्खरै लेख्न पर्यो है ए सी डी ए सी डी ए यो लूपको लागि तल्लो लूपको लागि यस्तै एउटा इक्वेसन लेखेर देखाउनु ल देखाउने भनेको मैले अहिले सोध्छु कसैलाई सोध्छु तिम्रो मध्ये त्यसले बताउनु पर्यो है अहिले सम्म त लेखि पनि सक्यो होला दीप्ति अर्याल यस सर लेख्यौ न आनु लेख्दै छु सर लेख्दै छौ ओके नवीन ढकाल यस सर लेख्यौ बाबु गर्दै छु सर ल ठीक छ रचना भुसाल Yes. रचना लेख्यौ नानु लेखिछौ यस नो सर राइटिंग यस ल छिटो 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 यस नो भन्दै आछ तिम्रो आवाज ठिकै छ ठिकै छ आदित्य प्रसाद गुप्ता आदित्य प्रसाद गुप्ता हरि देयर नट छ कि नै क्लास छ नि ल बोल त बाबु लेख्यौ भाइ म सर लेख्दै छु क्वेशन लेख्यौ ल बताउन ल ओके यस ल भन त के लेख्यौ माइनस ई1 प्लस I2 R3 plus I1 okay, okay, plus एक, I2 एकचोटी एकचोटी है तिमीले लूप क्लकवाइज लेछौ कि एन्टी क्लकवाइज लेछौ सर एन्टी क्लकवाइज एन्टी क्लकवाइज हो भनेको यसको अपोजिट भयो ल ठीक छ अनि ल भन्नु सर क्लकवाइज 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 ओके क्लकवाइज भनेको यस्तै गरी लियो यस्तै गरी हो यस सर माथि जस्तै ल ठीक छ ल बताऊ अब माइनस ई1 प्लस आई2 आर3 प्लस आई2 आर3 ल भन्दै जाऊ न प्लस I1 plus I2 into R2. E1 ta chaina ni babu tala tala loop ma E1 ta kaha cha? E2 sir E2. Minus E2 ho. Minus ta kasari bhayo babu? Timro loop estai gari liyo bhane ta loop ta plus bata niskena ra. Yesari liyo bhane ta loop ta plus bata niskyo ni ta. Plus bata niskyo minus tira aayo.
Aina ra? Yes. Ani plus E2 dina paron. Aye. Ani I2 yes. R3 lai ke liyo? I2 R3 lai ke liyo? Plus ki minus? Haan? Plus. Plus ki na babu loop ra isko direction yodhi bhai na ra? Loop pan yesari aayo? Aina yesari aon paron ta loop pan hi? Ani current pan tese gari gasa? Same direction. Same direction ma minus dini bhani ko. Aye, minus I2 R3 garam. Ani math hi pani minus hunna ko. Yesari lathe hum ta loop. Oh, loop pani yesari gari aayo. Math hi bada tala zari hai. Ani current pani tese gari aasa. Yeta pani minus hunna ko. Yo plus, plus E2, minus I1 plus I2 R2. Ani minus I2 R3 hunna ko. Aye, la. Yes, sir. Okay, logics. The loop is a real same math. You are saying, oh, this position you loop ma e minus I1 plus I2 R2 minus I2 R3 plus E2. You know, loop is a real one. The minus the rise to deck you or minus the round one. The plus one is skip as you minus the rounds. I know minus one nuclear key plus the round of key plus one is skip minus the round. What about a niske is a two year? What I say. कताबाट निस्केछ त्यही सँगै है ठीक छ ल कति जनाले यो लेखे थियो यसो ह्यान्ड रेज गर न सर एन्टी क्लॉकवाइज हजुर हजुर एन्टी क्लॉकवाइज पाइन छ नन एन्टी क्लॉकवाइज दियो भने के हुन्छ यो माइनस प्लस भन्छ यो माइनस पनि प्लस भन्छ यो प्लस माइनस भन्छ पुरो एउटै त हो नि हैन र इज इक्वल टु 0 भएपछि त एउटा इक्वेसनमा इज इक्वल टु 0 छ भने के सबै प्लस भयो भनेको मतलब सबै माइनस ले भने त पाइन्छ नि मल्टिप्लाइङ बाइ यही मल्टिप्लाइङ बाइ माइनस अन बोथ साइड गर्दियो भने त यो माइनस प्लस हुन्छ यो प्लस माइनस हुन्छ यता माइनस 0 भने नि प्लस 0 भने पुरै एउटै त हो नि हैन त्यही भएर मैले भनेको के हो भन्दा तिमीले लुप जताबाट ले पनि हुन्छ भनेको त्यही हो है ठ्याक्कै उल्टिन्छ यो प्लस हुने माइनस हुन्छ माइनस हुने प्लस हुन्छ के त्यसले केही पनि फरक पार्दैन आन्सरमा त्यही भयो कुरो एउटै हुन्छ अब अप्लाई गर्न सक्छु किर्चफ्स ल सक्छौ नि हैन यस्तै अप्लाई गरेर तिमीहरुलाई न्यूमेरिकल सोच्छ के बेसिकल है अप्लाई न्यूमेरिकल मा अप्लाई गर्ने हो यस्तै गरी गर्ने हो यहाँ भ्यालु दिन्छ सपोज यहाँ भ्यालु ल E1 को 10 भोल्ट E2 को 5 भोल्ट R1 5 ओम R2 10 ओम अनि R3 15 ओम रहिछ भने यहाँ भ्यालु हालदिने अनि दुईटा इक्वेसन भयो दुईटा इक्वेसनमा अननोन आई1 र आई2 मात्रै हुने भयो अनि यो दुईटा इक्वेसन सोल्भ गर्ने सोल्भ गरेर आन्सर निकाल्ने सिम्पल यसरी हामीले चाहिँ किर्चफ्स ल अप्लाई गर्न सक्छ कुरा बुझ्यौ ल फर पोटेन्शियल डिफरेंस ईएमएफ को लागि ए इफ द डाइरेक्सन अफ लुपिङ इज फ्रॉम पोजिटिभ टु नेगेटिभ लुप प्लस बडा माइनस तिर निस्केछ ब्याट्री भित्र प्लस बडा माइनस तिर गछ भने नेगेटिभ लिने ब्याट्री भित्रै माइनस बडा प्लस गछ भने पोजिटिभ लिने भनेर भन्छम हामीले सिम्पल अझैलाई के गराइदिए लुप यता बाहिर एक्सटर्नल सर्किटमा प्लस देखि माइनस तिर आइराछ यो ब्याट्री भित्र र ब्याट्री बाहिर कुरा फरक पर्छ है हामीलाई बुझ्न अब तिमीलाई सजिलो ब्याट्री भित्र हेर्छौ भने प्लस देखि माइनस तिर जानी भनेको त पोटेन्शियल ड्रप भयो नि त पोटेन्शियल ड्रप भयो माइनस लिने पोटेन्शियल गेन भयो भनेको माइनस देखि प्लस तिर ब्याट्री भित्र माइनस देखि प्लस तिर गयो नि त पोटेन्शियल गेन भयो पोटेन्शियल गेन भने प्लस लिने भनेको थियो अब मैले तिमीहरुलाई बाहिर त्योबाट सजिलो लाग्छ कि भनेर किनभने हामीले करेन्टको डाइरेक्सन हेर त बाहिर बाहिर हेर्छम नि त त्यही भएर लुपको डाइरेक्सन पनि बाहिरबाट बताए है अब त्यही दुईटै भयो भने कन्फ्युजन हुन्छ कुनै एउटा सम्झिनेको तरिका हो है यो सम्झिनलाई गराएको ट्याक्टिक्स मात्रै अनि यहाँ नोट भनेर दिए मैले तिम्रो कन्फ्युजन हुन पर्दैन द पाथ क्यान बी ट्राभर्स भनेको लुप भनेको है त्यो जुन तिमीले लुप लिन्छौ त्यसलाई तिमीले क्लकवाइज लिन पनि सक्छौ त्यसलाई तिमीले एन्टी क्लकवाइज लिन सक्छौ ठीक छ एमा यही गर्नै पर्छ भन्ने कम्पल्सरी छैन ल न्यूमेरिकल को लागि हाउ टु अप्लाई किर्चफ्स ल कसरी अप्लाई गर्ने तिमीलाई न्यूमेरिकल मा ट्याक फिगर गराएर दिन्छ फिगर दिएपछि अब त्यहाँबाट आई1 आई2 करेन्टहरु निकाल भन्छ अथवा कुनै रेजिस्टेन्स अननोन गराइन्छ त्यो अननोन रेजिस्टेन्स निकाल भन्छ त्यस्तो गरे भने किर्चफ्स ल लगाएर हामीले न्यूमेरिकल कसरी सोल्भ गर्ने के कुरामा ध्यान दिन है के कुरामा ध्यान दिने गर्ने भन्दा पहिलो काम प्रत्येक सेलबाट करेन्ट निस्केको देखा छ कि देखा छैन क्वेशनमा त्यो कुरा ख्याल गर् ठीक छ प्रत्येक सेलबाट
Pahila current nikali kaam garne. Yadi de cha bhane it's fine. Yadi de chaina bhane aba hamle din I1, I2 naam din. Thik cha? Pahilo kaam tyo garnu paryo. Tespachi timle Kirchhoff's current law lagaera pratyek path ma current dinu paryo. Agi garyam ni hamle tyo 20 ko resistance ma ta current dethena. Haina athwa battery badai current nikaleko dekhathena. हामीले बैटरी बाट करेन्ट निकाल्दैम पहिलो काम गरेम त्यसपछि प्रत्येक बाटोतिर करेन्ट कति कति गछ त्यो हेर्न पर्यो अनि किर्चफ्स ल त लगाएम अब हामीले एउटा लूप चोज गर्न पर्यो हैन लूप चोज गर्दा चाहिँ के हुन पर्यो क्लोज लूप हुन पर्यो क्लोज भनेको बन्द भएको है घुमेको बन्द भएको हुन पर्यो अनि त्यो क्लोज लूप भित्र जति सेल्स जति रेजिस्टर्स भए नि केही फरक पर्दैन हाम्रो अघिको एक्जामपलमा सेल त एउटा थियो रेजिस्टर त दुईटा दुईटा रहथ्यो नि त दुईटा लूपमा हैन अनि डाइरेक्सनमा पनि केही फरक पर्दैन मेबी क्लकवाइज अर एन्टी क्लकवाइज यसमा हाम्रो केही पनि समस्या हुन्न है लूप चोज गर् अब सेलको लागि भ्यालु लेख्दा कसरी लेखिन्छ भन्दा इफ लूप अपीयर्स फ्रम पोजिटिभ टर्मिनल यदि लूप तिम्रो प्लस पोजिटिभ टर्मिनलबाट निस्किए जस्तो तिमीलाई लाग्छ यदि तिमीले लूप प्लस पोजिटिभ टर्मिनलबाट निकालेछौ भने ई को साइन लिदा पनि प्लस ई लिन्छ तर यदि तिमीले लूपलाई माइनसबाट निकालिराछौ भने ई को साइन लिदा पनि माइनस ई लिन्छ ठीक छ यो कुरा हामीले अघि मैले बताइसके त्यस्तै रेजिस्टर्स को लागि के गर्ने त भन्दा यदि डाइरेक्सन सेम छ भने माइनस आईआर गराउन पर्यो यदि डाइरेक्सन अपोजिट छ भने प्लस आईआर गराउन पर्यो अनि यो सबै कामलाई ध्यान दिएर गर्नु भने हाम्रो न्यूमेरिकल 100% मिल्छ नमिल्ने त कुरै छैन है गर्न सकिन्छ त्यति काम अब काम अघि भ्यालु थिएन अब भ्यालु भएपछि इक्वेसन बन्छ दुईटा इक्वेसन बनाए नि त हामीले दुईटा लूप लिएर अघि अब इक्वेसन बन्छ त्यो इक्वेसनलाई सोल्भ गर्ने इक्वेसनलाई सोल्भ गर्न त तिमीले जानेकै छौ सब्स्टिट्युसन मेथडबाट सोल्भ गरिने गर अथवा तिमीले एलिमिनेटिङ मेथडबाट सोल्भ गरे पनि गर क्रिस-क्रस मेथड भन्दै पढेछौ त्योबाट सोल्भ गर्न पाउँछौ ग्राफिकल मेथडबाट सोल्भ गर्छौ भने पाउँछौ तिमीलाई जुन तरिकाले इक्वेसन सोल्भ गर्न सजिलो लाग्छ त्यही तरिकाले इक्वेसन सोल्भ गर्न सक्छ ठीक छ इक्वेसन सोल्भ गर्ने अनि क्वेशनले जति भ्यालु निकाल्दा हुन्छ त्यो त्यो भ्यालु निकाल्ने क्लियर आर यू क्लियर अझै एउटा दुईटा क्वेशन प्र्याक्टिस गरे भने बल्ल क्लियर हुन्छ के हैन ल अब मैले एउटा क्वेशन दिए है त ल यो चित्र बनाऊ माथिको चित्र बनाऊ त ल अनि क्वेशन लेख Using Kirchhoff's law of current and voltage, find current in 2 ohm resistor. Find current in 2 ohm resistor in the given circuit. Yo Kirchhoff's yo circuit ma, timle ke garna paryo. Yo 2 ohm resistor bata kati current baksa nikalnu. 2 ohm ta yahan chai. Ha yahan bata bagne current kati ho nikalnu. Kura bujhyo ni haina? La question lekha, chitra banau. अनि यसको हिन्ट म दिन्छु अरु गरु होमवर्क गर्दिन्छु है यसको हिन्ट बताइदिएपछि अरु चाहिँ मैले होमवर्क गर्छु ठीक छ फिगर कम्प्लिट भयो अब यसलाई मैले हिन्ट दिन्छु है ल अब हेर पहिलो काम कुनै त क्वेशनले दिएको फिगर हो अब हामीले आफ्नो फिगर गराउँछौं सोलुसन वाला फिगर ल सोलुसन वाला फिगर यस्तो टाइपको गराउन सक्छौ तिमीहरूले ठीक छ ल इन्फर्मेसन सेम छ 35 भोल्ट 3 ओम 2 ओम 4 ओम 40 भोल्ट अब यहाँ के गरेछ भन्दा क्वेशनले करेन्ट दिएछैन 35 भोल्ट ब्याट्रीबाट कति करेन्ट निस्किन्छ त्यो पनि हामीलाई थाहा छैन 40 भोल्टबाट कति करेन्ट निस्किन्छ त्यो पनि हामीलाई थाहा छैन हो ल मान्दिन यताबाट आई1 करेन्ट निस्क्यो यसरी गयो प्लसबाट गयो है करेन्ट निकाल्दा जेनेरली हामीले कन्भेन्सनल डाइरेक्सन फलो गर्छौं नि त प्लसबाट निस्किन्छ भनेर भन्छौं हैन प्लस टु माइनस जान्छ भनेर भन्छौं त्यस्तै 35 भोल्टको प्लसबाट करेन्ट निस्क्यो लूप हैन है करेन्ट करेन्ट र लूप फरक कुरा छ अहिले करेन्टको करेन्ट ल अप्लाई गरौँ पहिला यहाँबाट आई1 करेन्ट निस्क्यो यसरी गयो यहाँबाट पनि आई2 करेन्ट निस्क्यो यसरी गयो बी जंक्सनमा आएर भेट भयो दुईटा गरेर त यताबाट आई1 करेन्ट आयो
Kita wada I2 current ayo, nya ayo bed boy pasi, dua itu bed boy pasi, jodio, jodera, ini tapi I3 current boy. Mane I3 ko value kati ho? What is the value of I3? I1 plus I2. Yes, yes. I3 ko value kati ho re? I1 plus I2. I1 plus I2, good. I1 plus I2. Kirchhoff's current law le tei huncha. I1 plus I2. Ho? Ani hamle Kirchhoff's law kasari apply garni bhanne kura herisakyau. Pahila ke garni? Pratyek battery bata niskeko current dekhaune, dekhaye. Pratyek branch ma current kati kati huncha tyo dekhaune, tyo pani dekhaye. Yo branch ma I1 current bagiracha, yo branch ma I2 current bagiracha, bichko branch ma kati I3 current niskiracha. I3 bhaneko I1 plus I2. Yesko direction pani dekhaye. Bhayo? यति काम गरेम भनेको किर्चफ्स करेन्ट ल हामीले अप्लाई गरिसके अब काम रह्यो भोल्टेज ल अप्लाई गर्ने भोल्टेज ल अप्लाई गर्नलाई लूप चोज गर्न पर्छ भनेर मैले भने है ल लूप चोज गरौँ है अब यताको यो लूप पनि छ एउटा एउटा यो लूप छ एउटा होल बाहिरको लूप पनि पाइन्छ है कुरा बुझ्यौ नि बाहिरको पुरा बाहिर बाहिरको मात्र लिन्छु यो बीचको ल हटाइन्छु लिन्न पनि पाइन्छ यो यो मात्र लिन्न पाइन्छ बाहिर बाहिर आउटलाइन बाउन्ड्री है ठीक छ तीनटा मध्ये जुन सुकै लूप दिए पनि हुन्छ ल मैले अहिले चाहिँ फर्स्ट लूप दिन्छु काको भन्दा यहाँको ठीक छ यो लूप ल यो लूप मैले यसरी दिखाए क्लकवाइज घुमाए है ठीक छ यो लूप अब यसको लागि तिमीले इक्वेसन बताउन सक्छौ ल एउटा म अब कसैलाई भन्छु है त कसले बताउनु ओके अनिसा गुबाज अनिसा अनिसा गुबाजु यस सर ल नानु भन त यसको लागि इक्वेसन बताउ त जुन लूप मैले देखाए नि यहाँ ए बी ई य यसको लागि आउने इक्वेसन के हुन्छ ल बताउ त अनिसा अनिसा गुबाजु यस सर ल बताउन नानु खै फेरि मा म्युट अन के रे माइक अफ भयो त आउन न भने आउन न भन्न सकिन्छ आउनै पर्छ मैले भखर पढाउने बित्तिकै झ्याप्पै बुझिहाल्न पर्छ अनि केही छैन त आएन भने एटलिस्ट सर मैले बुझेन भन्न सकिन्छ नि त आउन ओके ठीक छ यसरी स्ट्रेट फरवर्ड हुनु ओके ठीक छ ओके आयुषा बन्जाडे यस सर बताउ त नानु यसको लागि इक्वेसन आउँदैन सर ओके ओके बा तिम्रो पछाडिको डिस्टर्बेन्स के भयो यस्तो डिस्टर्बेन्स आइरहेछ है ठिकै छ ल ओके अनुराग वर्मा अनुराग वर्मा भाइ भाइ बोल्नु न तिम्रो आवाज आएन दीप्ति अर्याल यस सर नानु त्यसको लागि बताउ त ल थाहा भएन दीपक जीसी दीपक जीसी
ए बोल्ने काम गर न है बोलेन भने त मलाई कसरी थाहा हुन्छ र आएको न ल यता हेर है त पहिला मैले भनिसके करेन्ट त अब सजिलै छ काम भोल्टेज लमा पहिला यसरी लुप चुज गर्ने मैले यहाँ पनि क्लकवाइज लुप लिए त्यसपछि यहाँ भएका भ्यालुहरुलाई भ्यालु राख्नु 35 छ एउटा यहाँ आईआर गर्दा आई1 इन्टु 3 हुने भयो यहाँ पनि आईआर गर्दा आई3 इन्टु 2 हुने भयो आई3 को भ्यालु आई1 प्लस आई2 हो भनेर अघि भनिसके सिम्पली हामीले आई1 प्लस आई2 लेख्न सक्छौं आई2 लेखेको झन् तीनटा इक्वेसन बन्नु पर्छ झन् अप्ठ्यारो हुन्छ त्यही भएर भएको चीजलाई जानेको चीजलाई डाइरेक्ट लेखिदिने आई1 प्लस आई2 इन्टु 2 भयो है अब त्यसको लागि अब यहाँ हाम्रो काम के रह्यो भन्दा प्लस लिने कि माइनस लिने भन्ने कुरा अनि मैले भनिसके ब्याट्रीको लागि लिँदा के गर्ने यदि लुप तिम्रो पोजिटिभबाट निस्केछ भने प्लस लिने यदि लुप तिम्रो नेगेटिभबाट निस्केछ भने माइनस लिने सिम्पल यहाँ हेर त ब्याट्रीको लुप कसरी निस्केछ ब्याट्रीको प्लसबाट निस्केछ कि माइनसबाट निस्केछ प्लसबाट निस्केछ प्लसबाट निस्केर माइनसतिर गछ हो त्यही भएर यसलाई चाहिँ हामीले प्लस लिनु पऱ्यो प्लस 35 भयो अनि यता आई1 इन्टु 3लाई प्लस दिने कि माइनस दिने आइआर गर्दा आई1 इन्टु 3लाई प्लस दिने कि माइनस दिने भन्दा यसको लागि चाहिँ करेन्ट पनि छ नि त यहाँ करेन्टको पनि डाइरेक्सन हेर्नु पऱ्यो सेम डाइरेक्सन हुन्छ करेन्ट पनि यसै गरी गछ यसरी आउने हो लुप पनि त्यसै गरी लस हो भन्छ डाइरेक्सन सेम भयो डाइरेक्सन सेम भएपछि माइनस दिने माइनस आई1 इन्टु 3 गर्नु पऱ्यो त्यस्तै यहाँ पनि डाइरेक्सन माइनसै भयो डाइरेक्सन सेमै भयो यहाँ पनि माइनस आई3 इन्टु 2 गर्ने आई3 भनेको आई1 प्लस आई2 हो है फेरि ठिक छ त्यसपछि अब अन्त त छैन रेजिस्टेन्स यसको लागि इक्वेसन हाम्रो प्लस 35 माइनस आई1 इन्टु 3 माइनस आई1 प्लस आई2 इन्टु 2 इज इक्वल टु 0 टोटल चाहिँ 0 हुन्छ भन्छ इज इक्वल टु 0 गरिदिएपछि यसको लागि इक्वेसन भयो ठिक छ यसको लागि इक्वेसन गरायौँ हामीले ए प्लस 35 माइनस 3i1 माइनस 2i3 आई3को ठाउँमा मैले भनिसकेँ आई3को ठाउँमा त्यही माथि नै आई1 प्लस आई2 गर्न सक्छु आई3को ठाउँमा यहीँ आई1 प्लस आई2 गर्न सकिन्छ है अनि त्यसपछि यो लुप अब अर्को लुप यहाँ छ एउटा लुपले मात्र त काम गरेन यो इक्वेसन सल्भ गरेर आई1 र आई2 त निकाल्न सकिन्न हामीले अब आई3को ठाउँमा आई1 प्लस आई2 लेखे पनि आई1 र आई2 भन्दा आउन्न सो वी नीड नेक्स्ट इक्वेसन अर्को इक्वेसन चाहियो त्यसको लागि अर्को लुप लिउँ यो बिसिडिईबी यो लुपलाई पनि मैले यसै गरी डाइरेक्सन लिन्छु है त ठिक छ क्लकवाइजै लिएँ अब यसरी गऱ्यो भने त हेर त यसरी घुम्दा त माइनसबाट निस्केर प्लसतिर गयो जस्तो भयो नि त लुप हो माइनसबाट निस्केर प्लसतिर गयो जस्तो भयो नभए तिमीलाई बाहिर हेर्नु अप्ठ्यारो लाग्छ भने ब्याट्रीभित्रै हेर न यो यसरी घुम्ने हो कि हो यसरी घुम्दा यो घुमाइ हाम्रो लुपको डाइरेक्सन चाहिँ ब्याट्रीको प्लसदेखि माइनसतिर गर्छ भित्र के ब्याट्रीको प्लसदेखि माइनसतिर गर्छ हो भनेको पोटेन्सियल ड्रप भयो पोटेन्सियल ड्रप भयो प्लस हाई पोटेन्सियलदेखि लो पोटेन्सियल प्लस भनेको धेरै हो माइनस भनेको थोरै हो पोटेन्सियल ड्रप भयो भने माइनस दिने भनेकै मैले है सिम्पली भन्दा नभए अब बाहिर कता गर्छ भने बाहिर माइनसबाट निस्किरहेछ माइनसबाट निस्केर प्लसतिर गइरहेछ बाहिरतिर त्यो माइनसबाट निस्क्यो लु त्यही भएर माइनस फोर्टी है अनि यसमा एमा 4 × i2 त गर्न पऱ्यो अनि डाइरेक्सन हेऱ्यो भने लुप यसरी गर्छ यसरी घुमिरहेछ क्लकवाइज करेन्ट चाहिँ यता गइरहेछ लुपको र करेन्टको डाइरेक्सन अपोजिट भयो त्यही भएर यसलाई चाहिँ प्लस लिन पऱ्यो प्लस 4 × i2 त्यही गरेर चाहिँ प्लस 4 × i2 त्यस्तै यसमा i3 × 2 त गर्न पऱ्यो डाइरेक्सन हेऱ्यो भने लुप यसरी गएर यसरी माथि जाने भएको अरे लुप त तर लुप त घुम्ने हो नि त यसरी घुमाउने हो कि है लुप यसरी घुमेको भनेको यो ठाउँमा त यो 2 ओम हुने ठाउँमा त लुप त माथि गएको छ अनि करेन्ट फेरि तल आएको छ यहाँ पनि डाइरेक्सन अपोजिट भयो डाइरेक्सन अपोजिट भएपछि प्लस गर्न पऱ्यो 2i3 × 2 गर्न पऱ्यो अथवा 2i3 भनौँ न 2i3 प्लसमा लेख्यो भयो अब i3को ठाउँमा आई1 प्लस आई2 आई1 प्लस आई2 लेखिदियो अनि यो दुइटा इक्वेसनलाई सल्भ गर सल्भ गरेपछि हाम्रो भ्यालु यति आउनु पर्यो है अब इक्वेसन सल्भ गर्नु त तिमीहरूले जानेकै छौ नि इक्वेसन सल्भ गर्नु तिमी भाइ बहिनीले दिनु पनि सक्छौ नि 7-8 कक्षा भाइ बहिनी पढ्ने छन् भने त 8-9 सिक्छौ नि इक्वेसन सल्भ सिम्पल लिनियर इक्वेसन सल्भ गर्नु त हामीले 8-9-10 सिकिरहेछौँ त्यही सल्भ गर्ने इक्वेसन अनि आई1को भ्यालु निकाल्ने आई2को भ्यालु निकाल्ने आई3को भ्यालु निकाल्ने अनि क्वेसनले सोधेको के हो त्यो कुरो पनि ख्याल गर्नु फाइन्ड द करेन्ट इन 2 ओम रेजिस्टर भनेछ के 2 ओम रेजिस्टर एमा बग्ने करेन्ट जसलाई हामीले आई3 भनेछ क्वेसनले आई3को भ्यालु निकाल भनेको आई3 थिएन भने पनि आई1 आई2 आई1 प्लस आई2को भ्यालु निकाल भनेको
I1 plus I2, I1 5 आयो, I2 5 आयो, अन्चे I1 plus I2 कति भयो, 10 ओम भयो, त्यही भएर 10 एम्पियर भयो, current through 2 ohm resistor, 10 एम्पियर भनेर भयो, ठीक छ? कुरा बुझ्यौ? यस सर, बुझ्यौ कि नाइ? ओके, अब कुरा बुझ्यौ भने ठीक छ ए अब बुझेको छैन भने एउटा दुईटा क्वेशनहरु प्र्याक्टिस गर्न सकिन्छ प्र्याक्टिस गरेपछि जानिन्छ बुझ्यौ नि एकचोटी सर र फेरि हाउ टु अप्लाई किर्चफ्स ल इन न्यूमेरिकल्स भनेर मैले अघि देखाए नि अ त्यो राम्रोसँग हेर्नी भने नबुझ्ने कुरो केही पनि छैन है त्यहाँ सबै बुझ्ने कुरो नै छ त्यसलाई अप्लाई गर्न मात्रै जान्न पर्छ ठीक छ नि लाव हाम्रो हजुर हजुर सामले क्वेशन सोद्धा फिगर दिएर सोच्छ कि फिगर नदिकन अ अ अ क्वेशन सोद्धा धेरै यसो फिगर दिएर नै सोच्छ नि है कहिले काही चाहिँ फिगर नदिएर तिमीलाई क्वेशन ल्याङ्ग्वेजमै दिएर आफै फिगर बनाउन पनि पर्छ है त्यस्तो भयो भने तिमीलाई त्यस्तो अपठ्यारो हुँदैन तिमीले ल्याङ्ग्वेज बुझेरै फिगर बनाउन सक्छौ त्यस्तो हाले हामीले न्यूमेरिकल पनि प्र्याक्टिस गर्छम है त्यसलाई नात्यो अब धेरै लामा लामा न्यूमेरिकल त सायदै नसोध्ला हैन अब यसका न्यूमेरिकल फेरि लामो छैन बुझ्न पर्ने छन् तर लामा छैनन् है यसका न्यूमेरिकल छोटा छोटा नै छन् त्यही भएर यसका न्यूमेरिकलहरु हामीले राम्रैसँग प्र्याक्टिस गर्छम है ओके सुरु बुझ्यौ नि हैन ल ओके ल ओके थैंक यू ऑल अफ यू अब यहाँ के न्यूमेरिकल्सहरु सायद एउटा एउटा क्वेशनहरु मैले राखेछु रहन्छ है छुट्टै रहेछ न्यूमेरिकल्सको प्र्याक्टिसको लागि ल ठीकै छ अहिले मैले यो तिमीहरुले हेर्छौ के रे हैन त्यहाँ मैले तिमीहरुको होमवर्क राखदिन्छु है त्यो होमवर्क चाहिँ डेली गर्ने अनि अर्को क्लास भन्दा अगाडि सबमिट गरिहाल्ने भनेको मतलब आज शुक्रबार भयो अब आइतबार सोमबार मंगलबार त मेरो हुन्न हैन बुधबार बिहीबार शुक्रबार मेरो हुन्छ भनेपछि अब मैले आज नै तिमीहरुलाई यसका केही प्र्याक्टिस गर्नको लागि केही न्यूमेरिकल्सहरु हाल्दिन्छु त्यो तिम्रोको सबमिसन ड्यू डेट भनेको बुधबारको क्लास सुरु हुनुभन्दा अगाडि अथवा मैले यसो हेर्न पर्यो तिम्रो मंगलबार सम्म तिमीहरुले त्यो फोटो खिच्ने न्यूमेरिकल प्र्याक्टिस गरेको फोटो खिच्ने आन्सर ठ्याक्कै ठ्याक्कै म्याच हुनै पर्छ नि छैन एटलिस्ट आई एम प्र्याक्टिसिङ भनेर देखाउनु पर्यो नि त प्र्याक्टिस पनि नगर्ने भने त कहाँबाट बुझिन्छ ए त्यही भएर त्यो प्र्याक्टिस गरेको रफ होस् फेयर होस् के हुन्छ फोटो खिच्ने अनि यही ग्रुपमा सेन्ड गर्ने है कुम्भ कुरो बुझेको नि ल ओके थ्याङ्क यू अल अफ यु अब टाइम पनि ओभर भइसक्यो तिम्रो अर्को क्लासको टाइम पनि स्टार्ट भइसकेछ होइन ल लिभ गरेर जान सक्छौ म क्लास पनि एन्ड गरिदिन्छु त्योभन्दा अगाडि मैले एटेन्डेन्स डाउन गर्नुपर्छ है तिमीहरूले लिभ गर्न सक्छौ लिभ गरे पनि खासै केही फरक पर्दैन ओके बाई बाई अल अफ यु एन्ड गर्दै है मिटिङ मैले